प्रिय दर्शकबिन, तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको युट्युब च्यानल सक नेपाल र हामीले समयको कालक्रममा विभिन्न समय सन्दर्भहरूलाई प्रस्तुत गर्दै आएका छौं। र यसै क्रममा आज हामीले बिर्सनै नसकिने अविस्मरणीय एउटा दिन, जसलाई दरबार हत्याकाण्डका रूपमा आम नेपालीहरूको मनमा बसेको दिन, आज जेठ 19। यो जेठ 19 सँगसँगै विभिन्न सन्दर्भहरू त जोडिएका छन्, वाङ्मयिक सन्दर्भहरू पनि जोडिएका छन्। आज जेठ 19 नै हामीले नेपाली वाङ्मयका यथार्थवादी नाटककार भीमनिधि तिवारीलाई गुमाएको दिन पनि हो। तर त्यो भन्दा पनि आम नेपालीहरूलाई चसक्क बनाएर सधैँ एउटा अनुत्तरित प्रश्न उब्जाएर छोड्ने दिनको रूपमा आजको दिन जेठ 19 अर्थात् दरबार हत्याकाण्ड भएको दिनको रूपमा रहेको छ। यही सन्दर्भ सँगसँगै ती यथार्थवादी नाटककार भीमनिधि तिवारीलाई गुमाएको दिन पनि आजको दिन हो। जेठ 19 2030 सालको जेठ 19 गते भीमनिधि तिवारीलाई हामीले भीमनिधि तिवारीको भौतिक शरीर यो लोकबाट परलोक भएको थियो। 1968 फागुन 30 मा जन्मेर 2030 जेठ 19 सम्मको जीवन यात्रामा उल्लेख्य वाङ्मयिक अनुष्ठान गरेका भीमनिधि तिवारीको एउटा कविताको मध्येको यो देश शीर्षकको एउटा कविता उनको निकै बेजोड कविता हो। र त्यो कविता मध्येको 4 पंक्ति आज यो दरबार हत्याकाण्ड भएको दिन यो सन्दर्भलाई हामीले प्रस्तुत गर्दै गर्दाखेरि एउटा ती यथार्थवादी नाटककार भीमनिधि तिवारीको एउटा कविताको अंश मैले यहाँ उद्धृत गर्न उपयोगी ठाने। मैले त्यो मलाई चसक्क मैले पढेको कविता मेरो मस्तिष्कमा आयो। त्यहाँ भनिएको थियो, यो कस्तो विलक्षण देश हो, यो कस्तो विलक्षण देश हो, यो साह्रै अद्भुत देश हो, यो कस्तो विलक्षण देश हो, यो साह्रै अद्भुत देश हो। सिनु खाने कागलाई बिष्ठा खाने कुकुरलाई, सिनु खाने कागलाई बिष्ठा खाने कुकुरलाई पुज्ने देश हो, यो कस्तो विलक्षण देश हो। भीमनिधि तिवारीले भन्नुभएको थियो यो देश शीर्षकको कवितामा हो। यो देश यस्तो देश हो, यो देशमा त्यो सिनु खाने कागलाई पनि हामीले त्यो सिनु खाने काग भनेर होइन, हामीले दूतको रूपमा पूजा गर्ने देश हो। र यो कागलाई मात्रै पूजा गर्ने देश होइन, यहाँ त बिष्ठा खाने कुकुरलाई पनि पूजा गर्ने देश हो। आज यो सन्दर्भ मैले किन चसक्क मलाई किन छोयो भने, मेरो मथिङ्गलमा किन आयो भने, यस्तो देश जहाँ कि एउटा कागलाई पनि पूजा गरिन्छ, कुकुरलाई पनि पूजा गरिन्छ, यस्तो देशमा, एउटा पशु पन्छीलाई पनि पूजा गरिने देशमा यत्रो वर्ष शासन सत्ता सञ्चालन गरेर बसेका राजाहरूको सन्ततिलाई दरबारभित्र हत्या गरियो। हेर्नुहोस् त कति विडम्बना। त्यसैले गर्दाखेरि आज यो मैले झलक यो देश शीर्षकको यो कविताभित्र एउटा पंक्ति मैले प्रस्तुत गरेँ। मैले सम्झेँ, झलक त्यति सम्झेँ। अलिक कविता लामो छ र त्यो कविताका पंक्तिहरूलाई हामीले भीमनिधि तिवारीकै सन्दर्भमा प्रस्तुत गर्छौँ। र आजको सन्दर्भ भनेको विशेष गरेर दरबार हत्याकाण्ड अर्थात् जेठ 19 सँग जोडिएको सन्दर्भ हो। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंश नाश भएको दिन आजको दिन। र त्यो वंश नै यसरी नाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन त भए, तर प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बज्न खोज्दा नेपालका राजनीतिक दलहरूले 62-63 को दोस्रो जनआन्दोलन चर्गाएर नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरे। नारायण हेरी दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्त भएर गणतन्त्र घोषणा भयो। र ज्ञानेन्द्र शाह नेपालको इतिहासमा, शाहवंशीय इतिहासमा राजा अन्तिम राजा बनेर अस्ताउनु परेको इतिहास आजकै दिनसँग जोडिएको छ।
उदार छविका राजा यदि वीरेन्द्रको वंश नाश नभएको हुन्थ्यो भने आज यो अवस्था नहुन पनि सक्थ्यो। र आजको यो बसाइमा हामीले दरबार हत्याकाण्ड सँगसँगै देशमा के कस्ता काण्डहरू भएका थिए त? सत्ता शक्ति परिवर्तनका लागि, सत्ताको होडबाजीका लागि के कस्ता काण्डहरू भए भन्दै दरबार हत्याकाण्ड अगाडिका केही काण्डहरू, पर्वहरू पनि हामीले पढेर आएका छौँ, इतिहास पढेर आएका छौँ। ती सन्दर्भहरूलाई आजको बसाइमा हामी प्रस्तुत गर्दैछौँ। विश्व इतिहास हेर्दा लगभग सबै देशहरूमा सत्ताका लागि दाउपेच, छलकपट, लडाईँ झगडा, काटमार भइरहेको देखिन्छ र प्रजातान्त्रिक प्रणालीको अभ्यास भएपछि पनि जनताबाट चुनिएर जानेहरू सत्तामा पुग्दा पनि सत्ताधारीहरू बीच पद प्रतिष्ठाका लागि विभिन्न दाउपेचहरू हुँदै आइरहेका छन्। त्यो हामीले अहिले पनि देखिरहेका छौँ। नेपालमा यतिखेर 2/3 सरकार भनेर भनिएको थियो र त्यो 2/3 सरकारले सरकार गर्दा गर्दै त्यो 2/3 पुगेको पार्टी फेरि फुटेर आफ्ना आफ्ना घर फर्केर अल्पमतका सरकारहरू चलिरहेका छन्। यसैले गर्दाखेरि सत्ताका लागि दाउपेच जहिले पनि भएका छन्। विश्व इतिहास पनि त्यस्तै छ। र जनताबाट चुनिने व्यवस्था नभएका बेला अहिले जनताबाट चुनिएका जनप्रतिनिधिहरूको अवस्थामा त त्यो हालत छ भने जनताबाट नचुनिकन आफ्नै सत्ताको आधारमा, आफ्नै पहिचानका आधारमा हुने बेलामा राज्य संस्था संसद सञ्चालन गर्ने बेला त त्यस्ता षड्यन्त्र र दाउपेचहरू झन् बढी हुने नै गए। त्यसै क्रममा आधुनिक नेपालको इतिहासमा पनि केही त्यस्ता घटनाहरू भएका छन्। सत्ता प्राप्त गर्ने र अन्य उद्देश्यहरूले एउटा समूहले अर्को समूहलाई सिद्ध्याउन हिजो दरबारमा भाइ भारदारहरूका उपस्थितिमा ठुला ठुला हत्याकाण्डहरू भएका छन्। 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंश नाश हुने गरी भएको दरबार हत्याकाण्ड आधुनिक नेपाली इतिहासको सबैभन्दा चर्चित र विस्मयकारी घटना हो। र कतिपय विश्लेषकहरूले यो घटनालाई राजतन्त्रको अन्तिम अध्याय भएर गणतन्त्र सुरु भएको एउटा पृष्ठभूमिको रूपमा पनि अगाडि बढाएका देखिन्छन्। यद्यपि आजको बसाइमा हामीले त्यो दरबार हत्याकाण्ड मात्र होइन कि नेपालको इतिहासमा हामीले इतिहास पढ्दै गर्दाखेरि के कस्ता तथ्यहरू पढिए त भन्ने सन्दर्भहरूलाई पनि आजको बसाइमा प्रस्तुत गर्नु सान्दर्भिक ठानेका छौँ। र यसैले गर्दाखेरि हामीले पढेका ती सन्दर्भहरूलाई, ती तथ्यहरूलाई आजको बसाइमा हामीले प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। प्रिय दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको युट्युब च्यानल सक नेपाल। र आजको बसाइमा हामीले आज जेठ 19 अर्थात् दरबार हत्याकाण्ड भएको दिन, एकैचोटि हामीले दरबार राजाको वंश विनाश भएको दिन देख्न परेको दिन र त्यो दिनभन्दा अगाडि पनि सरकार राज्य संस्थाभित्र के कस्ता घटना परिघटनाहरू भएका थिए। आजको दिनमा हामीले त्यसलाई पनि संक्षिप्त रूपमा चर्चा गर्न आवश्यक छ भनेर ठानेर दरबार हत्याकाण्ड जेठ 19 को घटनाकाण्डभन्दा अगाडि के कस्ता सन्दर्भ घटनाकाण्डहरू भएका थिए भन्ने त्यो ऐतिहासिक तथ्यलाई पनि हामीले आज प्रस्तुत गर्दैछौँ। त्यसैले यो आजको सन्दर्भ सामग्री भनेको सबैभन्दा महत्त्वपूर्ण सन्दर्भ सामग्री हो भन्ने यो शाहवंशीय इतिहासका लागि, नेपालको राज संस्थाको ऐतिहासिक तथ्य बुझ्नका लागि, के कस्ता काण्डहरू, पर्वहरू, हत्याहरू भएका थिए भनेर बुझ्नका लागि यो एउटा ऐतिहासिक सन्दर्भ सामग्रीका रूपमा हामीले प्रस्तुत गरेका छौँ। यसैले गर्दा तपाईँले यो सामग्री पुरा हेरेर आफ्नो जीवनमा केही लाभ लिनुहुनेछ भन्ने हामीले ठानेका छौँ। पहिलोपटक तपाईँले हाम्रो सामग्री हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लागिरहेको छ, यो सङ्घर्षमा कलमको यो युट्युब च्यानलले प्रस्तुत गरेका सामग्रीहरू के कस्ता छन्, सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला। हामीले हाम्रो संस्थाको उद्घोष अनुसार अन्तर्मनका भावहरूको बन्न खोज्दै मलम समावेशी आवाज हो यो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ समावेशी आवाजका रूपमा यसलाई हामीले प्रस्तुत गर्दै प्रयत्न गरेका छौँ। हो, हामीले पछिल्लो समय कोरोनाका कारण कोभिड-19 को संक्रमण देशमा फैलिएसँगै हाम्रा कार्यक्रमलाई यो डिजिटल माध्यमबाट प्रस्तुत गर्नुपर्ने समयको माग ठानेर हामीले यो टेलिभिजन दिवसको सन्दर्भ पारेर हामीले यो युट्युब च्यानललाई विधिवत रूपमा हामीले अगाडि बढाएका हौँ। यद्यपि हामीले हाम्रो च्यानल त हाम्रो संस्था स्थापनासँगै च्यानल क्रिएट भएको थियो, तर हामीले यसलाई औपचारिक रूपमा सुरु गर्न त्यति अवसर मिलेको थिएन र यो कोभिडले हामीलाई यो एउटा अवसर जुटाइदियो कि हामीलाई
यो टेलिभिजन दिवसकै सन्दर्भ पारेर हामीले हाम्रो संस्थाको आधिकारिक युट्युब च्यानलका रूपमा यसलाई अगाडि बढाउने हामीले अवसरको रूपमा पनि हामीलाई कोभिडले एउटा अवसर दियो। यी विभिन्न तथ्यहरूलाई हामीले प्रस्तुत गर्दै आएका छौँ र आजको बसाइमा जेठ 19 अर्थात् दरबार हत्याकाण्ड भएको दिन भन्दा अगाडि पनि के कस्ता हत्याकाण्डहरू भएका थिए, कस्ता कस्ता काण्डहरू भएका थिए, हामीले कोत पर्व भनेर पढ्यौँ, अलौ पर्व भनेर पढ्यौँ, 60-62 सालका पर्व भनेर विभिन्न पर्वहरू भनेर पढ्यौँ र तिनलाई आजको बसाइमा हामीले प्रस्तुत गर्दैछौँ। र सबैभन्दा दरबार हत्याकाण्डको श्रृङ्खलामा सबैभन्दा पहिला आउने सन्दर्भ भनेको 60 अर्थात् 62 सालको 60 देखि 62 सालसम्म 1969 पुस 27 गते जन्मिएका पृथ्वीनारायण शाहको नेपाल एकीकरणको घटना पछाडि एकीकरण गरेर छोडेपछि नै विभिन्न दरबारमा हत्याकाण्डहरू घटनाहरू भएका थिए र ती घटनाकाण्डहरूलाई आजको बसाइमा हामी प्रस्तुत गर्छौँ। र 60 देखि 62 सालको पर्व भनेर यो दरबार हत्याकाण्ड भन्दा अगाडि नारायण हिटी जुन वीरेन्द्रको वंश नाश हुनुभन्दा अगाडिका सन्दर्भहरूमध्येको सबैभन्दा पहिलो काण्डका रूपमा 60-62 सालको पर्व भनेर यसलाई लिइन्छ। नेपाल एकीकरणको अभियान थालेका पृथ्वीनारायण शाहको मृत्यु भएको केही वर्षपछि नै दरबारभित्र हत्या षड्यन्त्र र भाइ भारदारहरूबीच सत्तामा जानका लागि प्रभुत्व जमाउनका लागि विभिन्न होडबाजी चलेको पाइन्छ र त्यसैको मुख्य कारणमध्ये एक पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहलाई उनका पिता प्रताप सिंह शाहको मृत्युपछि 2.5 वर्षको उमेरमै राजा बनाइनु नेपाली इतिहासकारहरूको मत भएको पाइन्छ। 2.5 वर्षको उमेरमै राजा बनाएका तिनै रणबहादुर शाहसहित विभिन्न व्यक्तिहरूको हत्या भएको 1860 ताकाको घटनाले नेपाली इतिहासमा अर्कै मोडतर्फ डोर्याएको पाइन्छ र रणबहादुर शाहको शासनकालमा दरबारभित्र 3 खालका शक्तिहरूको प्रभुत्व रहेको थियो र तिनले समानान्तर 3वटा सत्ता चलाइरहेको पनि इतिहासकारहरूले बताउँदै आएको हामीले पाएका छौँ। रणबहादुर शाहको शासनकालमा दरबारभित्र 3 खालका शक्ति केन्द्रहरू अहिलेको सरकार जस्तो विभिन्न शक्ति केन्द्रहरू छन्। अहिले कम्युनिस्टको सरकार छ देशमा, त्यहाँभित्र विभिन्न झुण्डहरू थिए। प्रचण्डको एउटा झुण्ड थियो, त्यसलाई लाखापाखा लगाएको अवस्था छ। माधव नेपाल झलनाथ खनालहरूको एउटा झुण्ड थियो, त्यसलाई लाखापाखा लगाएको अवस्था थियो र ओलीको एउटा झुण्ड थियो। अहिले त्यो झुण्डले आफ्नो शक्ति केन्द्रको रूपमा सत्तालाई तहस पारिरहेको अवस्था छ। त्यस्तै गरेर रणबहादुर शाहको शासनकालमा पनि त्यो शक्ति केन्द्रका रूपमा 3वटा शक्तिहरू रहेका थिए जुन 1860 ताकाको घटना हो। जबकि पृथ्वीनारायण शाह 1779 पुस 27 गते जन्मिएर उनले 20 वर्षको उमेरमा राजा बनेर 52 वर्षको उमेरमा यो संसार छोडेपछि, भौतिक शरीर छोडेपछि दरबारभित्र विभिन्न पर्वहरू, काण्डहरू, हत्याकाण्डहरू भएका थिए र त्यसैको जगमा टेकेर पृथ्वीनारायण शाहको निधनपछि कसले त्यो सत्ता लिने भन्ने सन्दर्भमा 1860 ताका विभिन्न घटनाहरू भएका थिए। जबकि यो घटना भनेको रणबहादुर शाहको दरबार प्रवेशसँगै जोडिएको थियो। उनलाई 2.5 वर्षको उमेरमा राजा बनाइएको थियो र त्यसैले गर्दाखेरि 60 देखि 62 को पर्व भनेर नेपाली इतिहासमा दरबार हत्याकाण्डको इतिहासमा सबैभन्दा पहिलो काण्डका रूपमा यो 1860 ताकाको काण्ड जीवन्त भएर रहेको छ। र यो काण्ड के भएको थियो आजको बसाइमा हामीले प्रस्तुत गर्छौँ। रणबहादुर हामीले भनिसक्यौँ 2.5 वर्षको उमेरमा राजा बनाइएका थिए र उनको शासनकालमा उनलाई त के थाहा 2.5 वर्षको उमेरमा राजा भएका थिए। विभिन्न शक्ति केन्द्रहरूको चलखेल गर्ने ठाउँ भएको थियो र तत्कालीन परम्परा विपरीत रणबहादुर वयस्क भइसकेपछि एक विधवा ब्राह्मणी कन्यासँग उनले विवाह गरेका थिए। एक विधवा ब्राह्मणीसँग उनले विवाह गरेका थिए र जसका कारण रणबहादुर आफू जीवितै हुँदा तिनै ब्राह्मणीबाट जन्मिएका गिरवाण युद्धलाई 1.5 वर्षको उमेरमा सिंहासनमा राखेर आफू काशी सन्यास गएका थिए। सन्यासी बनेर काशी गएका थिए र त्यसपछि दरबारमा हलचल मचिएको थियो। दामोदर पाण्डे सहितका पाण्डेहरूको प्रभाव थियो। उनी त सन्यास लिएर काशी गए। त्यसपछि त
ती 1.5 वर्षका बालकले गिरवाड युद्धले सिंहासन चलाउने कुरा भएन र दामोदर पाण्डे लगायतका पाण्डेहरूको प्रभाव रहेको थियो र उनले रणबहादुर शाहसँगै भीमसेन थापा बनारस गएका थिए र पछि रणबहादुर शाह नेपाल फर्केपछि आफ्नै छोराबाट मुक्तियारी लेखाई शासन सत्तामा फर्किएका थिए र छोराबाट शासन सत्ता मुक्तियारी लिएर राजप्रतिनिधिको रूपमा उपाधि लिनलाई यसरी अगाडि बढ्दै गर्दाखेरि भीमसेन थापा लगायतको सल्लाहमा त्यतिखेरका मूल काजी दामोदर पाण्डे सहित कयौंलाई चरम यात्रा दिएर रणबहादुर शाहकै आदेशमा मारिएको थियो, जसलाई इतिहासकारहरूले लेखेका छन्। भीमसेन थापासँगको सल्लाहमा आफ्ना ती आफूले सन्यासी जीवन लिएर बनारस गएर सन्तानलाई जब राज्य सुम्पेका थिए, फर्केर आएपछि फेरि उनले राजकाज सम्हालेर भीमसेन थापा लगायतको सल्लाहमा त्यस बेलाका मूल काजी दामोदर पाण्डे सहित कयौंलाई चरम यातना दिएर रणबहादुर शाहकै आदेशमा मारिएको इतिहासकारले इतिहासमा उल्लेख गरेका छन् र शासन सत्ता छोडेर गएका रणबहादुर काठमाडौँ फर्कदै गरेको थाहा पाएर उनलाई रोक्ने उद्देश्यले थानकोट पुगेका दामोदर पाण्डे नेतृत्वको फौजका धेरै मानिसहरूलाई सुरुमा कैद गरेपछि पछि यातना दिएर मारिएको थियो। दामोदर पाण्डे र उनलाई दामोदर पाण्डे र अरूलाई विक्रम सम्वत 1860 फागुन 21 गते पक्राउ गरिएको थियो र त्यसको 20-25 दिनपछि भाइ भारदारहरूलाई काट्न सुरु गरियो र त्यसको पहिलो शिकार दामोदर पाण्डे र उनका छोराहरू रणकेशर र राजकेशर भए। काजी भीम खवास, सरदार इन्द्रमान खत्री, द्वारे सपन सिंह, सुबेदार शङ्खधर र मानधर गरी जम्मा 8 जनाहरू उक्त घटनामा काटिएका थिए। हेर्नुहोस् त इतिहास कस्तो छ। दरबार हत्याकाण्ड एउटा नरसंहार हामीले देखेको तथ्य हो पछिल्लो भने यो त धेरै पहिला पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर छोडेपछि रणबहादुर शाहले अख्तियारी लिँदै गर्दाखेरि 1860 ताकाको घटना सन्दर्भ हो यो। यतिखेर 1860 फागुन 21 गते दामोदर पाण्डे लगायतका केही व्यक्तिहरूलाई पक्राउ गरेर त्यसको 20-25 दिनपछि तिनै पाण्डेबाट उनका छोराहरूलाई काट्न सुरु गरिएको घटना दरबार हत्याकाण्डका रूपमा यसरी त्यो अवस्थादेखि नै सुरु भएको थियो र बाबुराम आचार्यले आफ्नो एउटा इतिहासको किताबमा लेखेका छन्। अब यस्तो कहिले नहोस् किताबमा लेखेका छन्। 1860 सालमा सुरु भएको उक्त काटमारको श्रृङ्खला लामै समय चलेको थियो। दरबारमा पाण्डे खलक सहित अन्य भारदारहरूलाई पाखा लगाएर आफू शक्तिशाली बन्ने चाहनामा भीमसेन थापाले पनि विभिन्न षड्यन्त्रहरू रचेको आचार्यले लेखेका छन् र रणबहादुर शाह निर्वासनमा रहँदा राज्यको ढिकुटीबाट 18,000 रुपियाँ, हेर्नुहोस् त त्यो बेला 1860 को दशकमा 18,000 रुपियाँ हिनामिना गरेको एउटा मुद्दा अगाडि सारेर विक्रम सम्वत 1862 साल चैत 3 गते काजी त्रिभुवन प्रधानलाई पनि पहिले कैद गरेर पछि मृत्युदण्ड दिएको थियो। यसरी 2060 सालमा पाण्डे खलकहरूलाई उनका सन्तानहरूलाई मृत्युदण्ड दियो भनेदेखि 2062 चैत्र 3 गते काजी त्रिभुवन प्रधानलाई पहिला कैद र पछि मृत्युदण्ड दियो। यसरी दरबार हत्याकाण्डको श्रृङ्खलामा आइपुग्दासम्म यो 60 र 62 सालको पर्व भनेर 1860 देखि 62 सम्मको पर्व ऐतिहासिक पर्वका रूपमा रहेको, ऐतिहासिक कालखण्डका रूपमा दरबार हत्याकाण्डको श्रृङ्खला पहिलो श्रृङ्खलाका रूपमा रहेको हामीले इतिहास पढ्न पाउँछौँ। हामीले पछिल्लो समय बुझ्ने हुँदै गर्दाखेरि दरबार हत्याकाण्डलाई हामीले राजा वीरेन्द्रको वंश नाश भएको तथ्यलाई हामीले देखे पनि यी काण्डहरू, यस्ता काण्डहरू धेरै पहिलादेखि भएका थिए भन्ने कुराहरू यो तन्त्रमा आजको सन्दर्भमा हामीले प्रस्तुत गरेका छौँ। र यस पछाडि हामीले पढेको अर्को काण्ड हो कोत पर्व, भण्डारखाल पर्व। हामीले पढेर यी पनि त्यही सत्ताकै लागि, त्यही कुर्चीकै लागि, शक्तिकै लागि भएका घटाइएका काण्डहरू थिए। 60 र 62 को काण्डपछि नेपालको इतिहासमा घटेको अर्को ठुलो र चर्चित हत्याकाण्ड हो कोत पर्व। दामोदर पाण्डेको हत्यारा र दरबारमा भीमसेन थापाको उदयसँगै थापा र पाण्डे खलकहरू बीच द्वन्द्व चर्किएको थियो। कहिले को शक्तिशालीको कहिले शक्तिशाली बन्ने उनीहरूमा होडबाजी रहेको हामीले इतिहास पढ्न पाउँछौँ। र यस क्रममा एकले अर्कालाई सिध्याउने खेल चल्न थाल्यो। उतिखेर चल्न थाल्यो। 31 वर्ष सत्तामा हालिबहली गरेका भीमसेन थापालाई
एक राजकुमारलाई विष खुवाएर मारेको अभियोगमा फसाइयो र फसाएपछि उनलाई दरबारबाट तितर-बितर भएका त्यो अभियोग लागेर तितर-बितर भएका थापा खलक फेरि दरबारकै आग्रामा सत्ताको केन्द्रमा आइपुगेको पनि इतिहासकारहरूले लेखेका इतिहास हामीले पढ्न पाएका छौँ। त्यस क्रममा माधवर सिंह थापा नेपालको प्रधानमन्त्री र प्रधान सेनापति बने। तर विक्रम सम्वत 1902 मा उनी आफ्नै भान्जा जङ्गबहादुर कुँवरबाट मारिए। हेर्नुहोस् त, त्यसबेला पनि दरबारमा राजा राजेन्द्र विक्रम र रानी राज्यलक्ष्मीको दोहोरो सत्ता चलिरहेको थियो भन्ने इतिहास हामीले पढ्न पाउँछौँ। तसर्थ माधवर सिंह थापाको हत्या पश्चात रानीले आफ्ना विश्वासपात्र गगन सिंह भण्डारीलाई प्रधानमन्त्री बनाउन चाहनु भएको थियो। तर राजाले भने भारत बसेका फत्तेजङशाहलाई नेपालमा बोलाएर प्रधानमन्त्री बनाए र रानीको आग्रहमा गगन सिंहलाई पनि मन्त्री परिषदको सदस्य बनाइएको थियो। र तर दरबारमा रानी र उनका विश्वासपात्र गगन सिंह बीच अवैध सम्बन्धको हल्ला चलाइयो। हेर्नुहोस्, षड्यन्त्रहरू हिजो पनि भएका थिए। जबकि गगन सिंहलाई रानीले प्रधानमन्त्री बनाउन चाहेकी थिइन्, राजाले अर्कैलाई बनाए र रानीको आग्रहमा गगन सिंहलाई मन्त्री परिषदको सदस्य त बनाइयो। तर दरबारमा यस्तो अफवाह फैलियो कि उनका विश्वासपात्र रानीका विश्वासपात्र र रानी बीच गगन सिंह बीच अवैध सम्बन्ध रहेको हल्ला चलेपछि राजा राजेन्द्र र युवराज सुरेन्द्र पनि गगन सिंहको विरोधी बनेर निस्केको इतिहासका तथ्यहरूमा हामीले पढ्न पाएका छौँ। यस क्रममा जङ्गबहादुरले चलाखीपूर्वक लाल झा नामका व्यक्ति मार्फत 1903 भदौमा गगन सिंहको हत्या गराए र यसबाट विचलित भएकी रानी राज्यलक्ष्मीले असोज 2 गते गगन सिंहको हत्या पत्ता लगाउने नाममा सबैलाई कोदमा भेला हुन आदेश दिइन् र आफैले षड्यन्त्र गरेर गगन सिंहलाई मारेका जङ्गबहादुरले त्यो अवसरलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरेको इतिहासकारहरूले लेखेका छन्। र इतिहासकार बाबुराम आचार्यले भनेका छन् कि जङ्गबहादुरले उक्त अवसरलाई आफूलाई शक्तिशाली बनाउनका लागि झन्डै 500 जति सैनिक र आफ्ना भाइ भारदारहरूलाई खटाएर कोद प्रवेश गराएका थिए र त्यहाँ छलफल र भनाभनको क्रममा सुरु भएपछि अभिमान सिंह बस्नेत मारिएका र त्यसपछि अन्य भारदार सहित प्रधानमन्त्री फत्तेजङ शाहको पनि हत्या भएको थियो। यसरी कोदमा मारिने 29 भारदारहरूको भाइ भारदारहरू मारिएको सूची आचार्यले अब यस्तो कहिल्यै नहोस् पुस्तकमा उल्लेख गरेका छन्। उक्त घटनामा सबैभन्दा धेरै मानिसहरू मारिएको अन्य इतिहासकारहरूको पनि मत रहेको छ र कोद पर्वबाट शक्तिशाली बनेका जङ्गबहादुरले एउटै राज्यलक्ष्मीले कोद यो के भएको भनेर बुझ्नका लागि, जबकि गगन सिंहलाई कसरी मारियो भनेर त्यो बुझ्नका लागि एउटा कोदमा भेला बनाइएको सन्दर्भमा त्यसलाई जङ्गबहादुरले एउटा अवसरको रूपमा आफूलाई शक्ति एकीकृत गर्ने पृथकीकरण गर्ने सन्दर्भका रूपमा त्यसलाई प्रयोग गरेर एउटा त्यसलाई हत्याका रूपमा एउटा कोद पर्वका रूपमा कलङ्कित इतिहास खडा गरेर देखाए। त्यो घटनामा सबैभन्दा धेरै मान्छेहरू मारिएको इतिहासकारहरू भन्छन् र कोद पर्वबाट शक्तिशाली बनेका जङ्गबहादुरले त्यसपछि राज्यलक्ष्मीले उनलाई मार्न गरेको षड्यन्त्र पहिल्यै थाहा पाउन थाले। किन त भन्दा जङ्गबहादुरका राज्यलक्ष्मीका भनेका विश्वासपात्र भनिएका सबै जङ्गबहादुरका मान्छेहरू थिए र उनले राज्यलक्ष्मीले जङ्गबहादुरलाई मार्ने षड्यन्त्र बनाएको योजना पहिले थाहा पाइसकेपछि आफूलाई मार्नका लागि भण्डारखाल बोलाइएको थाहा पाएर उनले ठुलो सैन्य कोद पर्वमा यसरी हत्या भइसकेपछि 29 भाइ भारदारहरू भएपछि त्यसपछि भण्डारखाल पर्वको श्रृङ्खला सुरु भयो र उनलाई मार्नका लागि राज्यलक्ष्मीले योजना बनाएर भण्डारखालमा बोलाइएको थाहा पाएपछि त्यहाँ सैन्यसहित पुगेका जङ्गबहादुर कुँवरले रानी राज्यलक्ष्मी पछिका सबै जसो भाइ भारदारहरूलाई मारेर थप शक्तिशाली बने र त्यसपछि जङ्गबहादुरलाई मार्नका लागि बोलाइएको भण्डारखालमा उल्टो ती रानीका भाइ भारदारहरू मारेपछि जसलाई भण्डारखाल पर्वका रूपमा चिनियो। यसरी दरबार हत्याकाण्डभन्दा अगाडि पनि धेरै काण्डहरू भएका थिए। 60-62 को काण्ड, कोद पर्व, भण्डारखाल पर्व, हेर्नुहोस् त यस्ता पर्वहरू भएका थिए। यसरी जङ्गबहादुरका उदय भएसँगै जङ्गबहादुरका छोरा पद्मजङ्ग राणाको पुस्तक लाइफ अफ महाराज सर जङ्गबहादुर राणा अफ नेपालमा कोद पर्वमा मारकाट चल्दै गर्दा नै राज्यलक्ष्मीले जङ्गबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापतिको सर्वोच्च पद प्रदान गरेको भनेर
उनले लेखेका छन्, त्यो इतिहासमा पढ्न पाइन्छ। तर भण्डारखाल पर्वपछि जङ्गबहादुर नै राज्य लक्ष्मीलाई सत्ताच्युत गराए अनि राजा राजेन्द्र विक्रमबाट सत्ता आफ्नो हातमा लिने गरी अधिकार पत्र लेखाएका थिए। नेपालको इतिहासमा कोत पर्वकै कारण 100 वर्षभन्दा लामो जानीय शासन राणा शासनको थालनी भएको मानिन्छ। यसरी हामीले वीरेन्द्रको वंश नाश हुनुको श्रृङ्खलासँग आइपुग्दाखेरि 60-62 सालको पर्व, कोत पर्व, भण्डारखाल पर्व जस्ता पर्वहरू पनि, काण्डहरू पनि मचिएका थिए। हामीले ती सन्दर्भहरू पनि इतिहासमा पढेका रहेका छौँ। ती सन्दर्भहरू पनि हामीले बिर्सनु हुँदैन। र यसै गरी यस्ता विभिन्न काण्डहरू मचिने सन्दर्भमा 42 सालको काण्ड पनि उस्तै हृदय विदारक र दर्दनाक थियो। इतिहासकारहरूका अनुसार पृथ्वीनारायण शाहको मृत्युको केही वर्ष पछिदेखि नै नेपालको दरबारभित्र सत्ता प्राप्तिका लागि बढी चलखेल, रक्तपातका घटनाहरू हुन थालेका थिए। एउटा ठुलो रक्तपात गरेर राजाको अधिकार आफ्नो हातमा लिएका जङ्गबहादुरका उत्तराधिकारीहरूले पनि त्यस्तै रक्तपातपूर्ण बाटो रोजेका थिए। नेपालमा राणा शासन सुरु भएपछिको त्यस्तै घटना हो 42 साल पर्व भनेर चिनिने 1942 को हत्याकाण्ड पनि। यो हत्याकाण्ड पहिलेका हत्याकाण्डभन्दा केही पृथक थियो, किनकि पहिले जस्तो दुई फरक वंशका भाइ भारदारहरूको झगडा भन्दा पनि यसमा राणा खलककै दुई खलक संलग्न थिए। जङ्गबहादुरले आफूपछि भाइहरूलाई उत्तराधिकारी जाने निर्णय गरेका थिए। तदनुसार जङ्गबहादुरको मृत्यु पश्चात उनका भाइ रणदीप सिंह प्रधानमन्त्री बनेका थिए। त्यसबेला 1938 सालमा एउटा घटना भयो जसलाई 38 साल पर्व भनिन्छ र त्यसबेला युवराज त्रैलोक्यका भाइ नरेन्द्र विक्रम शाहद्वारा राणा प्रधानमन्त्रीलाई मारेर राजालाई राणामा भएको शक्ति फिर्ता गराउने षड्यन्त्र भएको पत्ता लागेपछि 20 जनालाई मृत्युदण्ड दिइयो। नरेन्द्र विक्रम स्वयंलाई भारतको चुनार किल्लामा बन्दी बनाइएको थियो। उक्त प्रकरणमा संलग्न भएको भने दरबारभित्रै त्रैलोक्यलाई 20 दिएर मारेको कतिपय इतिहासकारहरूले लेखेका छन्। र सोही प्रकरणमा जङ्गबहादुरका छोरा जगत जङ्गलाई पनि आरोपी बनाइएको थियो। त्यसै कारण तीर्थ गर्न भनी भारत गएका जङ्गबहादुर नेपाल नफर्की उतै बसेका थिए। उनी भारतैमा बसेकाले रणदीप सिंह पश्चात रोलक्रम पाएका उनको स्थानमा माइला भाइ जित जङ्गलाई राखिएको थियो। यो सबै प्रकरणमा धीर शमशेरको मुख्य भूमिका रहेको हामीले पाउँछौँ। विभिन्न इतिहासकारहरूले बताएको इतिहास हामीले पढ्न पाउँछौँ। त्यसबेला राणाहरू जङ्ग र शमशेर खलकमा बाँडिएर विभक्त भएर यिनीहरू द्वन्द्व गरिरहेका थिए। त्यसबेला पनि राणाहरू जङ्ग र शमशेर खलकमा बाँडिएका थिए। रोलक्रमलाई तिनैको रोलक्रमलाई लिएर उनीहरू बीच अविश्वासका मतहरू बढिरहेका थिए, अविश्वासका खाडलहरू भरिरहेका थिए। र 1842 मा धीर शमशेरका छोराहरू मिलेर नारायण हिटी स्थित आफ्नै दरबारमा प्रधानमन्त्री रणदीप सिंहलाई हत्या गरेको घटनालाई 42 सालको पर्व भनिन्छ। रिजन बुझ्नुभयो? 1842 सालमा धीर शमशेरका छोराहरू मिलेर नारायण हिटी स्थित आफ्नै दरबारमा प्रधानमन्त्री रणदीप सिंहलाई हत्या गरेको घटनालाई 42 सालको पर्व भनिन्छ। र उक्त हत्या घटनापछि त्यसको दोष जङ्ग खलकमा लगाइएको र जङ्ग खलकका भेटे जति पुरुषहरूलाई शमशेर खलकले सिद्ध्याएको इतिहास पनि हामीले पढ्न पाउँछौँ। यसरी 42 सालको काण्डका रूपमा पनि एउटा राज्य संस्थाभित्र हिजोको राणा जङ्ग खलकहरू शमशेर खलकहरूभित्र भएका यी विभिन्न काण्डहरू मध्येको यो एउटा काण्ड 42 सालको काण्ड पनि इतिहासका विभिन्न तथ्यहरूमा संग्रहित भएर बसेको छ। हामीले यी इतिहासहरू पनि बिर्सन हुँदैन। र यसरी 60-62 को काण्ड, कोत काण्ड, भण्डारखाल काण्ड, 42 को काण्ड हुँदै हुँदै यी श्रृङ्खलाहरू हुँदै आएर यी श्रृङ्खलाहरू त्यति धेरै नरसंहार मचाएका थिएनन् होला। त्यति धेरै हो 42 सालको काण्डमा धीर शमशेरका छोराहरूले प्रधानमन्त्रीलाई मात्रै हत्या गरेका थिए। विभिन्न काण्डहरू भयो, भण्डारखालका पर्व, कोत पर्व, विभिन्न पर्वहरूमा उल्लेख्य रूपमा भाइ भारदारहरू मरेका थिए। हेर्नुहोस् त, एउटा सत्ताका लागि, एउटा कुर्सीका लागि दरबारभित्र हिजैदेखि 1917 सालदेखि लिएर 1842 सालसम्म विभिन्न घटनाहरू भएका थिए, काण्डहरू भएका थिए। यी इतिहासहरू हामीले पढेर आएका छौँ। कतिपय इतिहासका यी तथ्यहरू इतिहासका विद्यार्थीहरूले मात्रै
एउटा आफ्नो पाठ्यक्रम विश्वविद्यालयको पाठ्यक्रम पूरा गर्नका लागि मात्रै पढ्ने, तर व्यावहारिक जीवनमा सदुपयोग होस्, उपयोगी होस्, आफ्नो यो मस्तिष्कमा स्टोरेज गरेर राख्न सकियोस् भन्ने अभिप्रायले यस्ता तथ्यहरूलाई अनुसरण गरेको कमै पाइन्छ। त्यसैले गर्दाखेरि हाम्रो यो पछिल्लो पुस्ताहरूलाई यी यस्ता तथ्यहरू थिए। हिजो दरबार हत्याकाण्ड भन्दा पनि अगाडि यस्ता श्रृङ्खलाहरू हुँदै आइरहेका थिए। ती श्रृङ्खलाहरूमध्येको एउटा श्रृङ्खला दरबार हत्याकाण्ड हो। तर यो दरबार हत्याकाण्ड, यो नारायण खिप्सी दरबार हत्याकाण्ड 2018 जेठ 19 को हत्याकाण्ड चाहिँ विभत्स हत्याकाण्ड हो भनेर हामीले त्यसलाई चाहिँ बिर्सनु चाहिँ हुँदैन। अघिल्ला सन् विक्रम सम्वत 1800, 1700, 1900 का सालका ती हत्याकाण्डहरू जे जस्ता भए तापनि, ती काण्डहरू सामान्य रूपमा रहे तापनि, ती काण्डहरूलाई त्यति ठुलो नरसंहारका रूपमा नलिए तापनि तत्कालीन बेलाका ती काण्डहरू एउटा नरसंहार थिए, आफ्नै ठाउँमा थिए। यद्यपि ती बिस्तारै खाटा बस्दै गरेका गाउँहरू भए तापनि 58 सालको जेठ 19 को दरबार हत्याकाण्ड भने आम नेपालीहरूका लागि निकै चासो र चिन्ताको विषय हो भनेर बस्यो। किन त भन्दा हो, हामीले जङ्गबहादुरका शासनकालका कुराहरू हामीले पढ्यौँ, उनी कस्ता स्वभावका थिए भन्ने खालका कुराहरू हामीले पढ्यौँ होइन। त्यसपछि उनका भाइ भारदारहरूका कुराहरू पढ्यौँ, प्रताप सिंह शाहका कुराहरू पढ्यौँ, हामीले रणबहादुर शाहका कुराहरू पढ्यौँ। र यी कुराहरू हुँदै गर्दाखेरि, उनीहरूको व्यवहारहरू अध्ययन गर्दै गर्दाखेरि हामीले वीरेन्द्रसम्म आइपुग्दाखेरि वीरेन्द्रलाई चाहिँ उदार राजाको छवि बनाएका एउटा राजाका रूपमा हामीले आम नेपालीहरूले पाएका थिए। यसैले गर्दाखेरि दरबार हत्याकाण्डमा धेरै नेपालीहरू, आम नेपालीहरू चिन्तित बने र 2058 जेठ 19 गते राजपरिवारका 10 सदस्यहरूको हत्या भयो, जसलाई दरबार हत्याकाण्डको नामले चिनियो। नेपाली जनताले आधुनिक इतिहासकै सबैभन्दा नाटकीय र अकल्पनीय घटनाका रूपमा सुनेकी युवराज दिपेन्द्रले आफ्नै छोराले आफ्नै बाउलाई मारे भनेर भनिएको हत्याकाण्ड भएकाले पनि दरबार हत्याकाण्डका ती पुराना काण्डहरू भन्दा यो वीरेन्द्रको वंशनाशको हत्याकाण्ड सबैका लागि हृदयस्पर्शी बनेर मुटुको घाउ बनेर बसेको छ। किन त भन्दा आफैले जन्माएको सन्तानले आफ्नै बाउआमा मारेको हो भनेर तथ्यहरू सार्वजनिक गरियो। तत्कालीन युवराज दिपेन्द्रले राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमारी श्रुति, वीरविक्रम शाह, राजकुमार निराजन वीरविक्रम शाह, अधिराजकुमार धीरेन्द्र वीरविक्रम शाह, राजकुमारी जयन्ती वीरविक्रम शाह, राजकुमारी शान्ति वीरविक्रम शाह, राजकुमारी शारदा वीरविक्रम शाह, जो राजा त्रिभुवनका बहिनीहरू थिए तीनटा, र बहिनी जोई शारदाका श्रीमान कुमार खड्का वीरविक्रम शाहलाई गोली हानेर मारे। कसले भन्दा युवराज दिपेन्द्रले, र त्यसपछि आफैमाथि गोली प्रहार गरे भनेर बताइयो। यसरी दरबारमा आफ्नै बाउआमालाई, आफ्नै दाजुभाइलाई, आफ्नै दिदीहरूलाई मारे भनेर र अनि आफूलाई गोली हाने, आफैले गोली हाने भनेर यो हत्याकाण्डको तथ्य बताइयो, नालीबेती बताइयो जेठ 19 गते। र त्यसको भोलिपल्ट अर्को दिन अस्पतालमा गम्भीर घाइते भएका छन् भनेर युवराज दिपेन्द्रलाई अस्पतालमै राखेर उनलाई राजा घोषणा गरियो। उनका काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पियो। राजपरिवारका सबै सदस्यहरूको सामूहिक संस्कार गरियो। सब थोक खराबबाट झन् खराब हुँदै गइरहेको थियो। नेपाली जनताले राजनीतिक दलहरू र तिनका नेताहरूप्रति विश्वास गुमाइरहेको अवस्था थियो। नेपाली जनतामध्ये केहीलाई त पुरा बहुदलीय व्यवस्थाप्रति मोहभङ्ग भइसकेको अवस्था थियो। माओवादीका धम्की दबाब बढ्दै गइरहेका थिए। नेपाली जनता राजनीतिज्ञहरू र सरकारलाई विश्वास गर्न सकिरहेका थिएनन्। त्यसका बावजुद पनि केही नेपाली जनताहरू विश्वास गर्न सक्थ्यौँ, जसलाई नेपाली जनताले आफ्नै मान्न सक्थ्यो। उनको मुहार, चम्किलो मुहार र आफ्नो व्यक्तित्वका कारण नेपाली जनताहरू उनी र उनका परिवारहरूप्रति विश्वास गरेको थियो। नेपाली जनताले उनलाई पिता सराह मानेका थिए।
जसले नेपाली जनताले माग्दा आफ्ना अधिकार सबै गुमाएर नेपाली जनतालाई दिएका थिए र त्यसैले गर्दाखेरि राजा वीरेन्द्र सबैका लोकप्रिय भएका थिए, सबैका प्रिय भएर बसेका थिए र उनले नेपाली जनताहरूलाई छोडी गए। जनतालाई थाहा थिएन नेपाली जनता के गर्छौँ। नेपाली जनता अचम्मित थिए, दुखी थिए, गहिरो शोकमा थिए। जनताले हाम्रो भावनालाई जता सकिन्छ त्यतै डोर्याइरहेका छन् भन्ने राजा थिए। यस्ता राजा को उनकै छोराले हत्या गरे भनेर दरबार हत्याकाण्ड मचाइयो र यसरी जेठ 19 गते दरबार हत्याकाण्ड भएपछि आफूलाई गोली ठोके भनेका दिपेन्द्रको पनि त्यसको केही दिनपछि औपचारिक मृत्युको घोषणा गरियो र ज्ञानेन्द्रलाई नयाँ राजा घोषणा गरियो। षड्यन्त्र सिद्धान्तले बल पुर्याइरहेकै बेला नेपाली जनतामध्ये अझै तितो सत्य स्वीकार्न बाध्य पारिएको अवस्था थियो नेपालीहरूलाई। नयाँ राजाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशर प्रसाद उपाध्याय जब ज्ञानेन्द्र राजा भए त्यसपछि उनले दरबार हत्याकाण्ड छानबिनका लागि सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय, तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणावत रहेको एक उच्च स्तरीय छानबिन समिति गठन गरी घटनाका सन्दर्भमा छानबिन गर्न आदेश दिए। एक हप्तापछि समितिले राजालाई एउटा प्रतिवेदन प्रस्तुत गर्यो, सार्वजनिक गर्यो र प्रतिवेदनमा के भनियो भन्दा लागु पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्र घटनामा दोषी भएको निष्कर्ष निकालियो। देश शोकमा थियो। समितिले बनाएको प्रतिवेदन तत्कालीन सभामुख तारानाथ राणावतज्यूले प्रस्तुत गर्नुभयो र उहाँले प्रस्तुत गर्दाखेरि त्यो उहाँले भनेको वाक्यांश युवराज दिपेन्द्रले भटटटटटटट गोली चलाएर दरबार हत्याकाण्ड भयो हो। त्यही समितिमा पेश गरिएको यो प्रतिवेदनकै कारण नेपाली राजनीतिका क्षेत्रमा तारानाथ राणावतको के भयो, त्यस पछाडिका तारानाथ राणावतको जीवन, राजनीतिक जीवन पतनको मार्गतर्फ डोरियो। त्यही एउटा प्रतिवेदनमा उनले प्रस्तुत गरेको त्यो भनाइ भटटटटट भनेर त्यो बोलिएको देश शोकमा डुबिरहेको बेला हाँसी हाँसी प्रस्तुत गरेको उनको त्यो प्रस्तुतिले गर्दाखेरि उनको राजनैतिक जीवन धरापमा पर्यो र उनी त्यसपछि नेपाली राजनीतिबाट पछि पारिँदै गएको हामीले देख्दै आएका छौँ। र यसरी उनले त्यो उदास वातावरणमा समारोहमा दोस्रो पटक गद्दी आरोहण गरेका राजा ज्ञानेन्द्रले एक शताब्दीसम्म नेपालमा शासन गरेको राणा शासनलाई आफ्नै हातमा लिन खोजे। हिजो बाजे त्रिभुवनले भारतमा शरण लिँदा सानै अवस्थामा रहेर उनलाई पहिलो पटक राजगद्दीमा बसालेर छोडेका थिए भने दोस्रो पटक उनी वंश नाश भएपछि राजा भएका थिए। राजा ज्ञानेन्द्रले सुरुदेखि नै आफ्ना दिवंगत राजा वीरेन्द्रभन्दा फरक रहेको भनेर विभिन्न टिप्पणीहरू गर्न थाले, आफूलाई सक्रिय बनाए र उनी त्यति लोकप्रिय भएन। यो त आफ्ना ठाउँमा छ, तर दरबार हत्याकाण्ड यस्तो तरिकाले हत्याकाण्ड भयो जबकि राजा वीरेन्द्र सहित उनका सम्पूर्ण वंशहरू नै नष्ट हुने गरेर हत्याकाण्ड भयो। यसैले गर्दा यो सन्देहको घेरामा रह्यो, आशंका गर्ने, शंका गर्ने ठाउँ रह्यो। किन त भन्दा त्यहाँ वीरेन्द्र मात्र मरेका थिएनन्, उनका आफ्ना भाइ भारदारहरू मात्र मरेका थिएनन्, दिदी बहिनीहरू, ज्वाइँहरू, बहिनी ज्वाइँहरू सबै भेला भएको बेलामा दरबारमा हत्याकाण्ड घटाइयो। नारायण हिटी राजदरबारको त्रिभुवन सदनमा राजा वीरेन्द्र सहित उनको वंश नै नाश हुने गरेर हत्याकाण्ड भयो। उक्त हत्याको आज 20 वर्ष पुगिसकेको छ। आज 20 वर्ष पुग्दा पनि उक्त घण्ड उत्तिकै रहस्यमय रहेको छ। उक्त हत्याकाण्ड गठन भएका ती समितिहरूले राजा युवराज दिपेन्द्रलाई आफूले भनेका कुराहरू नभएका कारणले नशा र झोकमा मारिदिएको भनेर भने तापनि सार्वजनिक गरे तापनि त्यो प्रतिवेदनलाई कसैले पत्याएका छैनन्, अझै पनि पत्याएका छैनन्। दरबार हत्याकाण्ड
अकल्पनीय घटनाका विषयमा दरबारका सदस्यहरूको उपचारमा संलग्न रहेका वरिष्ठ चिकित्सक उपेन्द्र देवकोटाले घटनामा दिपेन्द्रको योजनाबद्ध हत्या गरिएको, दिपेन्द्रले होइन कि दिपेन्द्रको पनि यो योजनाबद्ध हत्या गरिएको यो घटना ढाकछोप गर्नका लागि युवराज दिपेन्द्रले लागु पदार्थ खाएको भनिएको भनेर टिप्पणी गरेका थिए। तर अझै पनि दरबार हत्याकाण्डको आज 20 वर्ष पुगिसक्दाखेरि पनि तथ्य यसको सही छानबिन हुन सकेन हो। अहिले पछिल्लो समय छोटे राजाहरू देशमा, हामीले हिजो एउटा राजा धेरै भयो भनेर राजा फाल्यौं। राजा देशमा धेरै छोटे राजाहरू जन्मिएका छन्, तर ती छोटे राजाहरूप्रति पनि जनताहरू खुसी छैनन्। ज्ञानेन्द्रले आफूलाई शक्ति केन्द्रित गर्न खोज्दाखेरि जनताको नासो जनताका लागि फिर्ता गरे भनेर फिर्ता गर्नुपर्ने अवस्था आयो। र आज यी छोटे राजाहरूले पनि गरेका कर्महरूबाट जनता प्रिय छैन, जनताका लोकप्रिय उनीहरू हुन सकिरहेका छन्। तर हामीले यो बिर्सनु हुँदैन कि राज संस्था नेपालमा 238 वर्ष शासन व्यवस्था सञ्चालन गरेको राज संस्था आज यो छोटो समयमा आएर यी जनताका जनप्रतिनिधिहरूले शासन सत्ता सञ्चालन गरेको भन्दा कयौं गुणा राम्रो भएको विश्लेषण हुन थालेको छ। हामीले हेर्न सक्छौं राजा त्रिभुवनले गरेका, राजा महेन्द्रले गरेका कामहरू के ती सबै नराम्रै थिए त? हो, वीरेन्द्र त राम्रा छवि बनाएका लोकप्रिय राजा, जनप्रिय राजाका रूपमा रहेका थिए। र त्यो मात्र होइन कि राजा महेन्द्रको शासनकालमा त देशमा सबैभन्दा राम्रा कामहरू भएका थिए। त्यसलाई त हामीले बिर्सनु भएन नि त। नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, गाउँ फर्क अभियान 2024, यस्ता कामहरू राजा महेन्द्रको शासनकालमा भएका थिए। हेर्नुहोस् त, गाउँ छोडेर बजार गएकाहरूलाई, देश छोडेर परदेशमा गएकाहरूलाई गाउँ फर्क अभियान पञ्चायती व्यवस्थाको एउटा राजनीतिक कार्यक्रम भए तापनि गाउँबाट अध्ययन र रोजगारीका लागि सहर गएका नेपालीहरूलाई गाउँ फर्काउनका लागि ल्याइएको यो अभियान यो राष्ट्रवादी अभियान थिएन? यसलाई पनि हामीले यो पञ्चको अभियान, यो पञ्चे भनेर भनिरहने। आज आम नेपालीहरू गाउँ गाउँ फर्किन बाध्य भएका छन्। किन त? बजारप्रति मान्छेहरूको वितृष्णा बढिसकेको छ। मान्छेहरू गाउँ फर्किन थालेका छन्, गाउँका परिकारहरू लोकप्रिय हुन थालेका छन्। मान्छेहरू बजारमा बसेका मान्छेहरू गाउँका ती गाउँले घरहरूमा गएर होमस्टे भनेर बस्न थालेका छन्। गाउँका घरहरूलाई होमस्टे बनाइएका छन्, घरवास परियोजना अगाडि बढाइएका छन्। यही सरकारले बढाएको छ। किन त भन्दाखेरि त्यो एउटा त्यसको अध्याय त हिजो राजा महेन्द्रकै पालामा 2024 सालमै सुरु भएको थियो। यो इतिहासलाई हामीले बिर्सनु हुँदैन। तर राजा महेन्द्र हुँदाखेरिका विकासका कामहरू, राजा महेन्द्रको शासनकालमा महेन्द्र राजमार्ग बन्यो, पृथ्वी राजमार्ग बन्यो, अरनीको राजमार्ग बन्यो। हेर्नुहोस् त, आज यी राजमार्गहरूले कस्तो काम गरिरहेका छन्। महेन्द्र राजमार्गको योगदान हेर्नुहोस्, पृथ्वी राजमार्गको योगदान हेर्नुहोस्, अरनीको राजमार्गको योगदान हेर्नुहोस्। पूर्व पश्चिम राजमार्गमा पनि राजा महेन्द्रको महत्त्वपूर्ण देन थियो। उक्त राजमार्ग नहुँदासम्म तराईमा एउटा जिल्लाबाट अर्को जिल्लामा जानुपर्दा भारतको बाटो प्रयोग गरेर जानुपर्ने थियो। राजा महेन्द्रले विदेशीको सहयोगमा राजमार्ग निर्माण गरेर त्यो अवस्था अन्त्य गरेका थिए। महेन्द्रले सुरुमा राजमार्ग निर्माणका लागि भारतलाई अनुरोध गरेका थिए। भारतले नमानेपछि सोभियत संघको सहयोग लिएका थिए। ढल्केबरदेखि पथलैयासम्मको सडक रुसले बनाइदिएको थियो। रुसले बनाइदिएपछि भारत आकर्षक भएको थियो। ढल्केबरदेखि मेचीखण्ड भारतले बनाइदियो त। यसरी राजा महेन्द्रले गरेका कामहरू, ऐतिहासिक कामहरू आज पनि उत्तिकै लोकप्रिय छन्। यसैले गर्दाखेरि के राज संस्था नेपालका लागि अभिशाप थियो भनेर हामीले भनिरहने त? त्यो भनेको हामीले आफ्ना लागि आफै खाल्डो खन्नु जस्तो लाग्छ। हो, केही राजाहरू खराब भयो होलान्, त्यो आफ्ना ठाउँमा छ। हातका पाँचै औँला बराबर छैन।
यो देशमा जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू पनि केही खराब भएका छन् होला नि त, देखिएका छन् नि त हामीले। हो, एउटा यस्तो विषम परिस्थिति हामी बेहोर्न बाध्य भयौँ। दाजुको हत्या हुँदाखेरि भाइ छानबिन गर्ने समितिमा बसे, वीरेन्द्रको हत्या हुँदाखेरि छानबिन समिति बनाउने ज्ञानेन्द्र बने, माखो मरेन। देशमा परिवर्तन आयो। जनताको सबैभन्दा लोकप्रिय नेताका रूपमा मदन भण्डारी निस्के। मदन भण्डारीको हत्या भयो, छानबिनका लागि समिति बन्यो, तथ्य बाहिर आउन सकेन। र अहिले विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र केपी शर्मा ओलीले प्रधानमन्त्रीका लागि उम्मेदवारी दिनुहुन्छ, विद्यादेवी भण्डारीले छानबिन गर्नुहुन्छ, तथ्य केही निस्किँदैन। यस्ता इतिहासहरू हामीले बेहोर्न बाध्य भएका छौँ आम नेपालीहरू। यस्ता घिनलाग्दा तथ्यहरू, सत्यहरू हामीले ठुलो ठुलो हेर्न बाध्य भएका छौँ। तर अनि हामी गाली गर्छौँ, राज संस्था खतम भयो, राज संस्था खतम थियो भनेर। उनै राजा महेन्द्रले बनाएको महेन्द्र राजमार्ग प्रयोग गर्छौँ, पृथ्वी राजमार्ग प्रयोग गर्छौँ, अरण्यको राजमार्ग प्रयोग गर्छौँ। पूर्व पश्चिम राजमार्गमा उनीहरूले बनाइदिएको राजमार्गमा जनताले तिरेको कर, आँसु रगत र पसिना बगाएर तिरेको करले किनेका ती गाडीहरूमा झण्डा हल्लाउँदै हिँड्छौँ न हाम्रा जनप्रतिनिधिहरू, र अनि उनीहरूले गाली गर्छन् राज संस्था ठिक थिएन। आजका हाम्रा नेताहरूले के गरेका छन्? विकास त गरेका छन् उनीहरूले, बाटा त खनेका छन्, उनले ज्वाइँबाट खनेका छन्, जेठानबाट खनेका छन्। जनताहरूलाई विस्थापित बनाएर, जनताहरूको उठीवास बनाएर आफ्ना स्वार्थका लागि, आफू सरकारमा जानुभन्दा अगाडि, संसदमा छिर्नुभन्दा अगाडि उनीहरू डोजर किन्छन्, एक्साभेटर किन्छन्, जेसीबी किन्छन्, कृषि फर्महरू दर्ता गर्छन्, अनि त्यसपछि संसद प्रवेश गर्छन् र भ्रष्टाचार गर्न थाल्छन्। अहिलेका हाम्रा नेताहरूले दिएको यही नै हो। त्यसैले गर्दाखेरि नेपालमा राज संस्थाले जति गरेको थियो त्यो तथ्यलाई, सत्य कुराहरूलाई हामीले बिर्सनु हुँदैन। हो, भारतले नमानेको बेलामा सोभियत सङ्घ, रुसको सहयोग लिएर राजा महेन्द्रले राजमार्ग बनाएका थिए। त्यसपछि रुसले सहयोग गरेपछि भारतले सहयोग गर्न थालेको थियो। ढल्केवरदेखि मेची खण्ड भारतले बनाइदिएको थियो। हेटौँडा नारायण खण्ड एसियाली विकास बैङ्कको सहयोगमा भएको थियो। नारायणगढ बुटोल खण्ड बेलायत र बुटोल कोलपुर खण्ड भारतको सहयोगमा निर्माण सम्पन्न भएको थियो। चीनले कोलादी राजमार्ग निर्माण गरिदिएको थियो भने त्यो चीनले कोलादी राजमार्ग निर्माण गर्दा भारत आक्रोशित पनि भएको थियो। र यस्ता बेलामा पनि राजा महेन्द्रले चीनलाई र भारतलाई मिलाएर अगाडि बढेका थिए र राजमार्ग निर्माण भारत आक्रोशित बने तापनि चीनले कोलादी राजमार्ग निर्माण गरेरै छाडेको थियो, जुन 2016 को कुरा थियो। यसरी राजा महेन्द्रले आफ्नो कूटनीतिक चातुर्यता प्रयोग गरी चौतर्फी रूपमा वैदेशिक सहयोग हासिल गर्न सफल भएका थिए। शीत युद्धको समयमा नेपाललाई दुवै गुटहरूबाट उनले समदूरीमा राखेर दुवै पक्षहरूको सहयोग लिएर काम गरेका थिए। अनि यस्ता ऐतिहासिक काम गरेका राजाहरूले गरेका ऐतिहासिक कामहरूलाई पनि हामीले बिर्सेर राज संस्थाप्रति हामीले पूर्वाग्रह पाल्नु भनेको आफूले टेकेको धरतीमा आफैले खाल्टो खोल्नु हो, आकाशतर्फ फर्केर आफ्नै मुखमा थुक्नु हो भन्ने हामीलाई लाग्छ। र यो मात्र होइन, 2020 भदौ 1 गते नयाँ मुलुकी ऐन जारी भयो। कसले जारी गरेको थियो मुलुकी ऐन? कुनै राजा महेन्द्रले गरेका थिएन। उनले छुवाछुत, जातिभेद र लैङ्गिक विभेद विरुद्धको नीति अख्तियार गरेका थिए। 2021 सालमा भूमि सुधार ऐन लागू गर्दा उनले जमिनदारी प्रथा र वीरता उन्मूलन गरी जग्गा जोत्ने महिलाहरूको अधिकार सुरक्षित गरेका थिए। यस्ता सुधारका कामहरू भएका थिए। 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान स्थापना भएको थियो। साई नेपाल वायु सेवा निगम स्थापना भएको थियो। अहिले प्रज्ञा प्रतिष्ठानका विभिन्न नाटकका छुट्टै वाङ्मयका छुट्टै प्रज्ञा प्रतिष्ठानहरू स्थापना भएका छन् र कलाकारिताका छुट्टै प्रज्ञा प्रतिष्ठान स्थापना भएका छन्। संघीय संरचनामा गएपछि देशमा प्रदेश स्तरका प्रज्ञा प्रतिष्ठानहरू, महानगर स्तरका प्रज्ञा प्रतिष्ठानहरू स्थापना भएका छन्। यसको तथ्य, ऐतिहासिक तथ्य त हिजो राज संस्थाहरूले
खनेर छोटेको बाटोमा हिँडेका छौँ नि त हामी। वायु सेवा निगम बनेको थियो। यस पश्चात उनले कर्मचारी वृत्ति विकास गर्नका लागि निजामती ऐन ल्याएका थिए। पजनी प्रथाको अन्त्य गराएका थिए। 2012 मा प्रहरी ऐन बनेको थियो। प्रहरी ऐन बनेसँगै सेनाको मनोबल उठाउने प्रयासहरू भएका थिए भने 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरी प्रशासनिक विकेन्द्रीकरण गरिएको थियो। 2020 सालमा जातिभेद उन्मूलन छुवाछुत विरोधी ऐन ल्याइएको थियो भने 2021 सालमा किसानहरूलाई मैयानी हक दिलाइएको थियो। त्रिभुवन विश्वविद्यालयको आधुनिकीकरण गर्दै उच्च शिक्षा नेपालमै हासिल गर्ने अवस्था सिर्जना गर्नका लागि भारतीय पाठ्यपुस्तकहरूलाई विस्थापित गरिएको थियो। यस्ता राम्रा राम्रा कामहरू हिजोका राज संस्थाहरूले गरेर छोडेका छन्। यसैले गर्दाखेरि हामीले आजको यो संघीय संसदमा संघीय संरचनामा नेपाल गए तापनि हामी लोकतन्त्र गणतन्त्र जेसुकै भने तापनि साँच्चै अहिलेको यो गणतन्त्र जनताले चाहे जस्तो, लोकतन्त्र लोकले चाहे जस्तो भएको छैन। यो लोकतन्त्र अलोकतन्त्र भएको छ, गणतन्त्र गनाएको तन्त्र भएको छ। र हामी अपेक्षा गरौं यो दरबार हत्याकाण्ड भएर जनताका लोकप्रिय छवि बनाएका राजा वीरेन्द्रको वंश नाश गरिएको दिन आम नेपालीहरूका मन मस्तिष्कमा यी शाहवंशीय राजाहरूको इतिहास किन जीवन्त छ भन्दाखेरि यस्तै कामहरू गरेका थिए। महेन्द्र राजाले जस्ता राजा महेन्द्र वीरेन्द्र त्रिभुवन राजाहरूले गरेका, ती राज संस्थाले गरेका स्तुत्य कामहरू अझै पनि तिनै कामहरूको अनुसरण गरेर अहिलेका लोकतन्त्र प्राप्ति पछिका छोटे राजाहरूले हालिमुहाली गरिरहेका छन् र नै त राजतन्त्रको अहिले पनि मान्छेहरूले गुणगान गाइरहेका छन्। र आजको यो दिनमा यसरी ऐतिहासिक काम गरेर नेपाली जनताहरूलाई हिजो 2020 को दशकमा गाउँ फर्कनका लागि आह्वान गरेर छुवाछुत उन्मूलन गर्नका लागि कानुनहरू बनाएर जनताका लागि जनप्रिय काम गरेर लोकप्रिय भएर छुटेको राज संस्था, हराएको राज संस्था, 238 वर्ष शासन व्यवस्था गरेको राज संस्था हटे पनि नेपाली मनमनमा जनजनमा राज संस्था अझै बसिरहेको छ। किन त भन्दा यस्तै लोकप्रिय कामहरूले गर्दा। र हामी यो अपेक्षा गरौं उदार छवि बनाएका राजा वीरेन्द्रको वंश नाश भएसँगै नेपालमा गणतन्त्र आयो, लोकतन्त्र आयो र जनताहरूले साँच्चै लोकतन्त्र गणतन्त्रको अनुभूति गर्न पाएका छैनन्। र आजको यो दिनमा हामी यो कामना गरौं ती जसरी जुन षड्यन्त्रका पूर्वक जुन षड्यन्त्रले शाहवंशीय राज संस्था हटाइयो, अन्त्य गरियो, त्यो आफ्ना ठाउँमा छ। गएको कुरा गयो, बगेको खोला फर्किँदैन, त्यस्तै हो समय पनि गयो फर्किँदैन। अबको बाँकी समय जति छ हाम्रा राजनेताहरू भनिएकाहरू जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूमा कमसे कम राजा महेन्द्रले गरेका जस्ता जनप्रिय कामहरू, राजा वीरेन्द्रले बनाएको जस्तो छवि, उदार छवि उनीहरूमा स्थापना भएको हामीले देख्न पाइयोस्। त्यो भयो भने कमसे कम जनताहरूले यी हत्याकाण्डहरूका जे जस्ता दर्दनाक काण्डहरू भए तापनि तिनीहरूलाई बिर्सनेछन् र हिजोको राज संस्था नभए तापनि आजका जनप्रतिनिधिहरूले हाम्रा लागि काम गरेका छन् भनेर उनीहरूले मन बुझाउनेछन्, चित्त बुझाउने वातावरण सिर्जना हुनेछ। यो प्रेरणा हाम्रा जनप्रतिनिधि भनेकाहरूमा प्राप्त होस्। यसैले यो विश्वको इतिहास हेर्दा सबै जसो देशहरूमा सत्ता प्राप्तिका लागि विभिन्न दाउपेच, छल कपट, लगाई झगडा, काटमार भइरहेका छन् र ती श्रृङ्खला नेपालमा पनि भयो भनेर आम नेपालीहरूले चित्त बुझाउन विवश हुनेछन् भन्ने अपेक्षा गर्दै दिवंगत आत्माको त्यो राजपरिवार जसको निर्ममतापूर्वक नरसंहार मचाएर हत्या गरियो, दरबार हत्याकाण्ड मचाएर एउटा देशमा दरबारभित्र बसेका राजाहरूको सुरक्षा हुँदैन भने यस्तो देशमा हामी बस्न विवश छौं। यद्यपि जे जस्तै भए तापनि आफू जन्मेको भूमि हो, यही कर्म गर्नु छ। यसैले गर्दा हामी कामना गरौं ती हत्या गरिएका, दरबारभित्र हत्या गरिएका कयौं ती राज संस्थाका सदस्य परिवारहरू त आफ्ना ठाउँमा छन्। ती हत्या गर्दाखेरि कयौं नेपाली वीर सपूतहरू मरेका छन्। तिनीहरूको पनि आत्माले चिर शान्ति पाओस्। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै
शाहवंशीय इतिहासलाई निमिट्यान्न पार्ने यो घटना घटाउनेहरूको त्यो मनसाय फेरिएर जाओस्, तिनीहरूमा सद्बुद्धि पलाओस् भन्ने कामना गर्दै आजको बसाइबाट यो दरबार हत्याकाण्ड को सन्दर्भ सामग्री सहित नेपाली हत्याकाण्डका सन्दर्भमा, दरबार हत्याकाण्डका सन्दर्भमा के कस्ता काण्डहरू भएका थिए भन्ने यो जानकारी सहित र नेपालमा राज्य संस्थाले के कस्ता काम गरे त, के राज संस्था खराबै थियो त, एकपटक हामीले आत्ममूल्याङ्कन गरेर हेरौँ र आफ्नो सोचलाई परिवर्तन गर्न आवश्यक छ भने परिवर्तन गरौँ, होइन भने राम्रा कामहरूको, राम्रा कुराहरूको हामीले अनुसरण गर्न सिकौँ। आम नेपालीहरूमा राम्रा कुराहरूको अनुसरण गर्ने भावनाको विकास हुन सकोस् भन्दै आजको बसाइबाट म असफल गौतम बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस्। जय श्री